हामीले सरकारलाई यो सरकार गठन भएको बेलादेखि नै सुरुदेखि नै चाहिँ समर्थन गर्दै आइरहेका थियौँ. तर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान विपरीत खालका संवैधानिक काम कारवाहीहरू चाहिँ धेरै गर्दै जानुभयो. लोकतान्त्रिक मूल्य मान्यताहरूको उल्लङ्घन गर्नुभयो. संसद भङ्ग गर्नुभयो. पौष पाँच गति सर्वोच्च अदालतले त्यसलाई चाहिँ अवैधानिक भनेर चाहिँ असंवैधानिक भनेर ठहर गर्दाखेरि पनि चाहिँ उहाँले रिजाइन गर्नुभएको छैन. हामीले अविलम्ब रिजाइन गर्नुहोस् भनेर आग्रह गऱ्यौँ तर गर्नु भएन. पछिल्लो समयमा 23 गति चाहिँ फाल्गुन 23 गति सर्वोच्च अदालतले दल विभाजन गरिदियो. दल विभाजन गरिदिइसकेपछि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने त्यो पनि लिनु भएन. सबै हिसाबले गर्दाखेरि असंवैधानिक कदमहरू चाल्नुपर्छ. साथै संवैधानिक परिषद लगायतका अध्यादेशहरू जारी गर्ने र अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोज्ने, सदनलाई निष्क्रिय गराउँदै लैजाने, कार्यसूची विहीन बनाउँदै लैजाने, यस्तो प्रकारको चाहिँ रवैयाहरूको साथै अहिले पछिल्लो समयमा भर्खर अधिवेशनको नियमित अधिवेशन राख्नुपर्ने बेलामा विश्वासको मत लिने भन्ने नाममा चाहिँ तपाईँको चाहिँ एक प्रकारको एउटा अधिवेशन एउटा एजेन्डाको लागि अधिवेशन राखिएको छ, जहाँ कि संवैधानिक व्यवस्था कहीँ पनि छैन. संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन राख्ने व्यवस्था छ, विशेष अधिवेशन राख्ने व्यवस्था छैन. विशेष अधिवेशन राख्ने व्यवस्था भनेको तपाईँको 25% सांसदहरूले मात्रै राख्ने व्यवस्था हो, सरकारले चाहिँ राख्ने व्यवस्था होइन. सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन राख्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ. त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्त रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ.